दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजनीतिक घटनाक्रमको विकास यसरी भइरहेको छ कि अब भयङ्कर ठुलो परिवर्तन निकट भविष्यमै हुँदैछ। यो किसिमको आभास, यो किसिमका सङ्केतहरू प्राप्त हुन थालेका छन्। मुख्यतः सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्किएको आन्तरिक द्वन्द्व र विपक्षी दलहरू किसिमले एकीकृत भएर गइरहेका छन्। यसले केही राजनीतिक दुर्घटना ल्याउँछ कि भन्ने आशंकाहरू पनि त्यही रूपमा देखिएका छन्। मुख्यतः के हो त, नेपालको राजनीति कुन ढङ्गले अगाडि बढिरहेको छ र भोलिको स्थिति के होला भन्ने विषयमा मूलतः आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग विश्लेषक डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। थ्याङ्क यू। मैले भने जस्तै आज नेकपाको केन्द्रीय सचिवालय बैठक छ। यो लामो रसाकसीपछि बैठक बस्न थालेको छ। त्योभित्र ठुलो द्वन्द्व छ। उनीहरूका गुटगत भेलाहरू दैनिक रूपमा भइरहेका छन् र अर्कोतर्फ दोस्रो पटक विपक्षी दलहरूको बैठक बसेर लिखित रूपमै उहाँहरूले आफ्नो निर्णयहरू सार्वजनिक गर्दै यो सरकार विरुद्ध लड्ने निर्णय गर्नुभएको छ। यो परिस्थितिले के देखाउँछ? हाम्रो यात्रा कतातर्फ गइरहेछ? अब यसमा चाहिँ के भने स्वार्थको लडाइँ सुरु भएको छ। आफ्नो स्वार्थ बाजिया छन्। त्यसले गर्दाखेरि नेकपा पार्टीभित्र एक किसिमको द्वन्द्व सुरु भएको छ। त्यसमा चाहिँ नि मुख्य गरेर के भने प्रधानमन्त्रीको जुन पछिल्लो अध्यादेश प्रकरण र त्यसपछि चाहिँ नि अलि अगाडि अथवा अहिले पनि कतिपय ठाउँहरूमा भ्रष्टाचारको मुद्दामा उहाँको चाहिँ नि शून्य सहनशीलता भन्नुभएको थियो, तर त्यसमा चाहिँ नि संरक्षणवादी प्रवृत्ति चाहिँ नि देखियो। त्यसको विरुद्धमा नेकपा पार्टी मात्रै होइन, सम्पूर्ण मुलुक नै मेरो विचारमा यसमा चाहिँ नि सन्तुष्ट छैनन्। एउटा कुरो। अर्को कुरो चाहिँ नि जहाँसम्म प्रतिपक्षले चाहिँ नि एउटा मोर्चाबन्दी गरेको छ भनेको छ, यो पनि यसैको उपज हो। किन भन्दाखेरि अहिले जुन कोरोना भाइरसको चाहिँ नि महामारीको जुन अवस्था छ, अब यसलाई राज्यले राम्रोसँग सम्बोधन गरेन भन्ने प्रतिपक्षको भनाइ छ र साथै चाहिँ नि के भने सर्वसत्तावादी भयो ओली सरकार भन्ने कुरोहरू आएका छन्। अब यसमा ओली सरकारले पनि आफूलाई सच्याउँदै जानु पर्थ्यो, त्यसमा नसचिएको देखिन्छ र सरकारमा चाहिँ नि के भने दम्भ प्रचुर मात्रामा छ है। र लोकतन्त्रमा चाहिँ नि सबभन्दा ठुलो कुरो भने समावेशिता, सहभागिताको आधारबाट चाहिँ नि राज्य सत्ता सञ्चालन हुनुपर्ने। सरकार उहाँहरूले बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। कुनै बेलामा 2/3 थियो, त्यो पनि आफ्नो ठाउँमा छ। अहिले 2/3बाट घटिसक्यो। हुँदा ओली सरकार चाहिँ नि के भने अल्पमतमा पर्ने अवस्था पनि आइसक्यो विदिन द पार्टी। भनेपछि यो सबै किन भयो त भन्दाखेरि अहिले प्रतिपक्षले पनि गरिदिया होइन, त्यो कुरो नेपाली जनताले पनि गरिदिया होइन। उहाँको आफ्नै कारणले, आफ्नै स्वार्थको कारणले र भ्रष्टाचारीहरू चाहिँ नि भ्रष्टाचार बढ्यो भनेर उहाँ नै म शून्य सहनशीलता अपनाएर जान्छु भनेर पटक पटक उहाँले मिडियामा बोलेको कुरालाई जबकि अनुसन्धान नै नगरिकन भ्रष्टाचार भएकै छैन। अब जनताले पुरै देखिरहेछन्, मिडियाले पुरै चाहिँ नि प्रत्यक्ष प्रमाणहरू देखाइरहेछ। त्यो देखाउँदै पनि प्रधानमन्त्रीले कसको निम्ति संरक्षण गर्नुभयो, किन गर्नुभयो, त्यो कुरो चाहिँ नि उहाँलाई नै थाहा होला। तर के भन्दाखेरि जुन किसिमले नेपाली जनताले अहिले बुझ्या छन्, मलाई जहाँसम्म लाग्छ डाइहार्ड कम्युनिस्टलाई पनि अहिले साँच्चैको लज्जाबोध चाहिँ नि भएको होला। अब स्वार्थको कारण यहाँले देखाउनु भयो। अब यो सत्तापक्षीय नेकपाभित्रको जो आन्तरिक लडाइँ छ, त्यो भित्रको स्वार्थ के हुनसक्छ? जस्तो देखिएको थियो प्रधानमन्त्रीज्यूको एउटा खेमा, प्रचण्डज्यूको अर्को, र प्रचण्डज्यूसँग झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमहरू उहाँहरू एकै कित्तामा उभिनुभयो र 2 दिन यता ओलीज्यू र माधव नेपाल पक्षबीच वार्ता बाक्लिएको छ। यसले गर्दा माधव नेपालज्यूको रोलमा पनि क्वेसन उठेको छ। र अब यो गुटगत यी स्वार्थहरू के हुन् र उनीहरूले चाहेको कुरा के हो? अब गुटगत स्वार्थ के हो भन्ने कुरो त यहाँले नै भनिहाल्नु हो होइन। कतिवटा फ्याक्सनहरू रहेछ त्यहाँ भनेर। जुन किसिमले पहिला चुनावमा जाँदाखेरि 2/3 लिएर आउने अभिप्रायले जसरी माओवादीलाई लिएर आयो, त्यसमा ठुलो 2टा गुट त देखिएकै छ। त्यसमाथि पनि माओवादी भित्र पनि गुटहरू होला।
त्यसै गरेर नेकपाको गुटहरू पनि छँदैछ, जुन झलनाथको ग्रुप एउटा, माधव कुमार नेपालको एउटा, ओली पक्षको अर्को, प्रचण्ड पक्षको अर्को, यी सबै गुटहरूले के भने आफूले भाग खोजेका छन्। त्यो भाग नपाउँदाखेरि उनीहरूमा चाहिँ नि एक किसिमको यो भाग नपाएकै छटपटी हो। एउटा त्यो पनि हो। अर्को कुरो के हो त भन्दाखेरि त्यसमा फेरि ओलीको जुन कन्डक्ट, प्रधानमन्त्री ओलीको चाहिँ नि जुन किसिमको भ्रष्टाचारीलाई संरक्षण गर्ने र अध्यादेश लिएर आउनु चाहिँ नि के भने यो ठुलो गल्ती थियो। अब यसमा चाहिँ नि जुन किसिमले डाक्टर सुरेन्द्र यादवको अपहरणको प्रसङ्गहरू छन्, यी सबै जोडिया छन् होइन। त्यसै गरेर के भने समाजवादी फोरम र सङ्घीय फोरम र चाहिँ नि राजपाको जुन मिलन भयो त्यो पनि त्यही पाटो छ होइन, यो अध्यादेशसँगको पाटो छ। अब यी कुराहरू चाहिँ नि के भने स्वार्थ बस लिएर आइएका कुराहरू हुन्, जबकि संविधानले के भन्छ भने सहभागिता सहमतिको राजनीति गर्ने भनेको छ। अब उहाँ चाहिँ नि के भने संवैधानिक परिषदमा एउटा विपक्षी दलको नेतालाई चाहिँ राख्ने जुन परिपाटी छ त्यसलाई उहाँले निकाल्न खोज्नुभयो। किन भन्दाखेरि संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेहरू राख्नु पर्यो। अब यसमा कानुन मन्त्रीको एउटा कदा भनाइएको छ के भन्दाखेरि यो चाहिँ प्रतिपक्ष नेताले सपोर्ट नगरेको कारणले। अब सपोर्ट नगरेको कारण हो भने केमा सपोर्ट भएन, के स्वार्थ त्यहाँ चाहिँ बाज्यो। अब यो अध्यादेश नै फिर्ता भइसकेपछि यो च्याप्टर क्लोज भएन र? कसरी हुन्छ? आशय त त्यही नै हो नि। आशय त कसैले कुनै एक्सन गर्छ भने त्यो एक्सनको रियाक्सन र त्यसको चाहिँ नि रिजल्टहरू त फेस गर्नुपर्छ नै। तत्कालका लागि अध्यादेश फिर्ता भए पनि सरकारको नियत ठिक होइन भन्ने हिसाबका यी प्रतिक्रियाहरू नै हुन् अहिलेका कुरा। अब यहाँ कुरो के आउँछ त भन्दाखेरि हिजो मात्रै प्रतिपक्षहरूको टोलीले ग्रुप उनीहरूको मिटिङ बसेर सरकारलाई सर्वसत्तावादी भयो भन्ने कुरो देखाइरहेछ। अब सरकार विरुद्ध सङ्घर्ष गर्ने भनेको छ। भनेपछि यो सत्ता जुन केन्द्रित राजनीतिहरू चल्यो यसले चाहिँ नि के भने जनताको मुद्दाहरूलाई थाती राख्यो, जनताको मुद्दालाई पन्छाइदियो। जस्तो अहिले जनताको मुद्दा के हो त भन्दाखेरि यो कोरोना भाइरस थियो। एकदम अवश्य कोरोना भाइरसको यत्रो चाहिँ नि लकडाउन गरेर पुरा जनतालाई चाहिँ नि आफ्नो घरमा केन्द्रित गरेर राखेको अवस्थामा होइन, यसको टेस्टिङ बढाउनु पर्ने, यसलाई चाहिँ नि कसरी न्यूनीकरण गर्ने भन्ने गर्नुपर्ने त्यतापट्टि ध्यान नराखिकन यो बेलामा सर्वसत्तावादी सोच राखेर अध्यादेश लिएर आउनु, यो यसबाट के देखिन्छ त? उनीहरू जनताप्रति इमान्दार, जिम्मेवार छैनन्, जवाबदेही छैनन्। अब एउटा कुरो म तपाईँलाई यहाँ के थपाउँ भन्दाखेरि यो जुन अहिले कोरोना भाइरसको कन्ट्रोल गर्ने जति पनि मेकानिजमहरू छन् यो चाहिँ नि राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। यदि राष्ट्रिय सुरक्षासँग सम्बन्धित नभइदिएको भए अहिले नेपालीहरू बोर्डरबाट आउन खोज्दाखेरि किन आउन नदिएको त? भनेपछि यस विषयमा यो यत्रो महामारी इपिडेमिक भनौँ अथवा पेन्डेमिक भनौँ होइन, यत्रो महामारीको बेलामा हामीले राष्ट्रिय सुरक्षा परिषदलाई एक्टिभेट गऱ्यौँ त? राष्ट्रिय सुरक्षा परिषदमा यो डिसिजनहरू भए त? डेफिनेटली भएको छ। कता हामीले उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको जो समन्वय समिति छ त्यसको एबिलिटीमै क्वेसन भयो होइन। म त्यो तिनीहरूको त्यो समितिपट्टि म जान्न होइन, यो सुरक्षाको विषयमा उनीहरूले ध्यान दिएनन् नि त? डेफिनेटली सुरक्षाको विषयमा ध्यान दिएका पनि होलान्, तर जति जुन रूपले दिनुपर्ने थियो, जसको पार्टिसिपेसन हुनुपर्ने थियो त्यो भएको छैन। जस्तो चाहिँ नि म अलिकति रिकल गरौँ, यहाँले सुरक्षा परिषदलाई जुन किसिमले एक्टिभेट गर्नुपर्ने, उनीहरूको बैठक बोलाउनु पर्ने, सुरक्षामा ध्यान दिनुपर्ने, त्यस सम्बन्धित छलफल रणनीतिहरू बनाउनु पर्ने जो कुरो उठाउनु भयो त्यसमा ध्यान दिनुपर्ने त ईश्वर पोखरेलको समितिले हो नि। त्यो समिति त प्रधानमन्त्रीले बनाइदिनु भयो, उसले आफ्नो ध्यान गरिरहेछ। मुख्य कुरो के भने यहाँ ब्लेम त कसलाई जान्छ त भन्दाखेरि मुख्य मान्छेलाई जान्छ नि, पिएमलाई जान्छ। जबकि के भने राष्ट्रिय सुरक्षालाई थ्रेट गरिरहेछ अहिले यो महामारीले। भनेपछि त्यो अवस्थामा राष्ट्रिय सुरक्षा परिषदसँग म अलिकति प्रसङ्ग जोड्छु तपाईँलाई। जस्तो चाहिँ नि पुष्पकमल दाहालले एउटा के भन्नुभयो भने सर्वदलीय बैठक राख्नुपर्छ यो महामारीलाई बनाउने भन्ने कुरो निकाल्नु हो। अब त्यो कुरो कहाँ हुन सक्थ्यो भने राष्ट्रिय सुरक्षा परिषदमा हुन सक्थ्यो यदि त्यहाँ चाहिँ नि प्रतिपक्षको नेतालाई इन्क्लुड गरेको भए।
अब यो संविधानमा पनि इन्क्लुड गरिएन। यो धेरै पटक यसका कुराहरू निस्किया छन्, मैले नै कतिचोटि निकालेको छु। तर त्यो प्रतिपक्ष भइदिएको भए र राष्ट्रिय सुरक्षा परिषदलाई एक्टिभेट गरेको भए र त्यहाँबाट निर्णयहरू भएका भए डेफिनेटली के भने राष्ट्रिय सुरक्षाको हदसम्म यसलाई चाहिँ नि इम्पोर्टेन्स दिएको ठहरिन्थ्यो। तर यो महामारीलाई चाहिँ नि के भने एउटा मन्त्रीमण्डलको एउटा चाहिँ नि समितिको भरमा छोडियो। तपाईँले ठ्याक्कै अब यो सेक्युरिटीका च्यालेन्जेसहरू के छन् त अब यो महामारीको कारणले? तपाईँले गम्भीर विषय उठाए। सबभन्दा ठुलो च्यालेन्ज भनेको त के भने यो 50 लाख अहिले युवाहरू जुन बाहिर छन् ती केही गरी फर्केर आयो भने यहाँ सरकारले के भनेको छ भने हामी कृषिमा लगाउँछौँ, त्यतिमा मात्रै सीमित हुँदैनन् उनीहरू। उनीहरूको महत्त्वाकांक्षा, उनीहरूको काम गर्ने शैली, उनीहरूको चाहिँ नि क्षमता, उनीहरूको योग्यता धेरै माथि छ। कृषिमा पनि चाहिन्छ, मैले चाहिँदैन भनेको छैन। तर के ती सबै युवाहरू कृषिमै काम गरेर बसेका छन् त? छैनन्। उनीहरूको एक्सपर्टिज त विभिन्न ठाउँहरूमा छ। भने जस्तो उनीहरूले फर्केर आएपछि उनीहरूको त्यो चाहना मिट भएन यहाँ भनेदेखि त भोलि गएर यहाँ सेक्युरिटी त थ्रेट बढ्छ। त्यो युवालाई नै हामी कसरी इन्गेज गर्ने भन्ने कुरोमा हामी अहिले त हामी सोचेकै छैनौँ। यो त राष्ट्रिय सुरक्षा परिषदले सोच्नुपर्ने थियो। हाम्रा नेपालीहरू फर्काउने विषयको एउटा चुनौती यो भयो। साथसाथै अन्य हाम्रो छिमेकी मुलुकबाट, अन्य मुलुकबाट अन्य किसिमका केही चुनौतीहरू पनि छन्। अब छिमेकी मुलुकबाट त अहिले नै देखियो नि यो बोर्डर ओपन राखेको प्रतिफल त हामीले भोगिरहेछौँ नि। यो बोर्डर अहिले मिलाउनलाई त्यो वुमेन सशस्त्र प्रहरी, नेपाल प्रहरी मान्छे राखेर सेक्युरिटी हुने अहिलेको जमाना होइन। अस्ति भर्खर चाहिँ नि के भने 2 नम्बर प्रदेशले आफ्नो 8वटा जिल्लामा हामी चाहिँ नि सीसीटीभी राख्छौँ भने सीसीटीभी राखेर मोनिटर त होला, तर त्यसलाई एक्सन त लिनुपर्छ नि त। त्यसको निम्ति त्यसलाई फेन्सिङ गर्ने, वाल गर्ने अथवा त्यसलाई त्यो बोर्डरलाई पहिला त नीतिगत रूपबाट त्यसलाई चाहिँ नि हामी क्लोज गर्ने कि ओपनै राख्ने पहिला निर्णय गर्नु पर्यो। अहिले महामारीले हामीलाई सिकाइरहेछ, तैपनि हामी चेतिरहेको छैनौँ। हाम्रा नागरिकहरू डडेलधुरा यतापट्टि गएर, डडेलधुरा होइन यो महाकालीको उसमा दार्चुलातिर, त्यहाँ चाहिँ नि त्यो महाकालीमा क्रस गर्नको निम्ति बच्चा, बुढा, केटी मान्छेहरू सबै हाम फालेर आइरहेछन्। हामीले के देखाउन खोजिरहेछौँ? हाम्रो नेसन कहाँ छ? यो नेसन भनेको सिंहदरबारमा मात्रै होइन, नेपाल सरकार मात्रै यो नेसन होइन। यो नेसन भनेको यो नेपालका जनताहरू हुन्। साथसाथै के पनि भयो भने बोर्डर सिल गऱ्यौँ, यहाँले भने जस्तै महाकालीमा हाम फालेर आउनुपर्ने भयो र लुकीछिपी चोरेर लुकेर त्यसरी प्रवेश गर्ने नेपाली र अन्य मुलुककाहरू नेपाल प्रवेश गर्ने यो क्रम पनि दैनिक बढिरहेछ। यसको जोखिम पनि त छ नि, होइन? होइन, यो जोखिम भयङ्करै छ र यसले सुरक्षालाई थ्रेट गरिरहेछ। तर त्यसमा हामी चाहिँ नि के भन्दाखेरि सत्ताको राजनीतिमा हामी केन्द्रित छौँ। अहिले जनताहरू, मलाई जहाँसम्म लाग्छ उनीहरू फ्रस्ट्रेटेड भएको कारण चाहिँ नि सरकारको रवैया नै हो। तर साहब यसो छ नि त, अब सुरक्षा परिषदको बैठक नबसे पनि देशमा गृह मन्त्रालय छ, रक्षा मन्त्रालय छ, गृहमन्त्रीहरू छन्, प्रदेशका सरकारहरू छन्, त्यहाँ पनि गृहमन्त्रीहरू छन्, उनीहरूले काम गरिया होला नि। उनीहरूले काम गर्ने हो भने प्रधानमन्त्री नै किन चाहियो त? काम गर्ने त तिनीहरू नै हुन् नि। त्यसै गरेर सुरक्षा परिषद किन चाहियो भन्दाखेरि भोलि सुरक्षा थ्रेटहरूलाई कसरी हामी चाहिँ नि एड्रेस गर्ने भनेर एउटा दिने एक्सपर्ट ग्रुप हो नि त त्यो। त्यहाँ चाहिँ नि के भने एउटा सुरक्षा परिषदको त्यहाँ मन्त्रीहरू हुन्छन् अथवा चाहिँ नि त्यहाँ प्रतिपक्षको नेता मात्रै हुन्छ भन्ने कुरो होइन, त्यसका त वर्किङ ग्रुपहरू हुन्छन्। यो सुरक्षा परिषदको बैठक नराखिनुको कारण अज्ञानता हो अथवा लापरवाही हो कि यो नियतवश हो? होइन, म त पार्सियली के देख्छु भने अज्ञानता पनि हो र अर्को कुरो के भने आफ्नो अहमपन पनि हो। किन भन्दाखेरि विज्ञता मैमा मात्रै छ। विज्ञ प्रधानमन्त्री मन्त्रीहरू भएपछि मभन्दा बाहेक अरू कोही पनि जान्ने छैनन्। त्यो किसिमको सोचले गर्दाखेरि सबै हामी चाहिँ नि कमजोर हुँदै गएको अवस्था हो। जस्तै स्वास्थ्यकै केस हेरौँ न, अस्ति चाहिँ नि 2 महिनासम्म 2-3 महिनाको ग्याप हुँदाखेरि जब चाहिँ नि के भने महामारी बढ्दैछ, नेपाललाई समस्या हुनसक्छ भन्दाखेरि हामीले सामानहरू लिएर आउनको निम्ति सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर निकाल्यौँ। त्यसपछि 2 महिनापछि त्यसलाई क्यान्सल गऱ्यौँ। अनि त्यसपछि हठकमा ल यो कम्पनीले चाहिँ नि किनेर लिएर आउने भनेर हामीले मतलब समितिले चाहिँ नि निर्णय गर्यो भनेपछि के त्यो परिपाटी ठिक हो त? हाम्रो कुनै क्लियर प्लान पनि छैन। अब त्यो कुरो त के भने राष्ट्रिय सुरक्षामा डिस्कस भएको भए त्यहाँ वर्किङ ग्रुपहरू हुन्थ्यो, त्यहाँ एक्सपर्टहरू हुन्थे,
र उनीहरूले के भने ल यो गरिहाल्नुपर्छ, यसरी जानुपर्छ भनेर एडभाइस गर्छ। अब त्यो एडभाइस सुन्ने परिपाटी नै छैन। अब कसैले एडभाइस गर्यो भनेदेखि त्यसलाई लगेर थुनिदिया छ, त्यसलाई लगेर त्यो त हाम्रो नेगेटिभ भयो भनेर त्यसलाई चाहिँ नि सबै आफ्ना मान्छेहरू लगाएर दपेट्या छ। यही सन्दर्भमा यहाँले चाहिँ जसरी प्रधानमन्त्रीमाथि नै सबै कुरो ल्याएर टुङ्ग्याइदिनु भयो, प्रधानमन्त्री नै जिम्मेवार हुनुपर्ने होइन, प्रधानमन्त्री जिम्मेवार किन भन्दा हाम्रो सिस्टमै त्यही छ नि त। हि इज द हेड अफ द गभर्मेन्ट होइन, सो हि सुड बी रेस्पोन्सिबल। केही पनि भएन। तर के भने अहिले हाम्रो प्रधानमन्त्रीज्यू असफल हुनुभयो, उहाँले सक्नु भएन भन्ने कुरो उहाँको पार्टीभित्रैबाट र विपक्षी दलबाट कुरो आयो। प्रधानमन्त्री फेर्नु पर्यो भन्ने चर्चा छ। आज पनि सचिवालय छ, दैनिक रूपमा उहाँहरूको बैठक बस्नु भएको छ। यहाँको रिकमेन्डेसन पनि के हो? होइन, अब यसमा त म के देख्छु भने जब पार्टीले निर्णय गर्दैछ, पार्टीमा चाहिँ नि उनीहरू लागिरहेछन् भने हामीले अहिले बोल्नु त्यति उपयुक्त होइन। तर हामीले एउटा कुरा के भन्नुपर्छ भने अब पार्टीको मात्रै यो मुद्दा रहेन, यो मुद्दा नेकपा पार्टीको मात्रै होइन, यो सम्पूर्ण देशको। किन भन्दाखेरि प्रधानमन्त्री, मन्त्री परिषदको परिवर्तन, सिस्टमको परिवर्तन है। अब सिस्टममा पनि समस्याहरू आए होइन, भनेपछि त्यो सिस्टमलाई पनि हामीले अलिकति रिभाइभ गर्नुपर्छ। हाम्रो चाहिँ नि काम गर्ने शैलीमा परिवर्तन डेफिनेटली गर्नुपर्छ। त्यो चिज गरेर गयो भनेदेखि डेफिनेटली हामी सुधारिन्छौँ र हामी चाहिँ नि के भने एउटा राम्रो नेसनको हिसाबले, एउटा एकताबद्ध हिसाबले होइन, लोकतन्त्रको मर्मअनुसार सहमति सहकार्यको वातावरण बनाउँदै हामी अगाडि बढ्छौँ। हामी चाहिँ प्रधानमन्त्रीज्यूको अहिलेको नेतृत्व, उहाँको यो टिमबाट जे समस्याहरूको अहिले हामीले विश्लेषण गऱ्यौँ, अन्य थुप्रै समस्याहरू अझ बाँकी छन्, त्यो समाधान उहाँहरूले गर्न सक्नुहुन्छ भनेर हामी अझै आशा गर्न सक्छौँ। अब यसमा म स्पष्ट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले वर्तमान हेर्ने हो। विगतमा उहाँले के गर्नुभयो, कस्तो गर्नुभयो, त्यो उहाँको कुरो हो, त्यो गइसक्यो, बितिसक्यो होइन। र अहिले वर्तमानमा उहाँले जे गर्नुभएको छ त्यसको आधारबाट हामीले मूल्याङ्कन गर्ने हो। भविष्यमा उहाँ के गर्नुहुन्छ त्यो भविष्यको कुरो हो, हामी जान्दैनौँ त्यो कुरो। भनेपछि अहिलेको अवस्थामा के देखियो त भन्दाखेरि कोरोना भाइरसलाई एड्रेस गर्नुपर्ने बेलामा यो चाहिँ नि बेमौसमी बाँसुरी बज्यो है, बेसुर तरिकाले बज्यो, त्यसको फल त उहाँले भोग्नुपर्छ। र त्यसमा चाहिँ नि के भने म सचिन्छु, म यसरी मन्त्रीमण्डल फेर्छु, यो फेर्छु भनेर यदि नेकपाले मान्छ भने त्यसमा चाहिँ नि भोलि जनताले पनि हेरिरहेछ। किन भन्दाखेरि नेकपा पार्टी भनेको राष्ट्रिय स्तरको पार्टी हो, अहिले सत्ता चलाइरहेछ भनेपछि नेकपा पार्टीको कति कमजोर रहेछ त यो धरातल, प्रजातान्त्रिक लोकतान्त्रिक धरातल भन्ने कुरा हामीले पनि हेरिरहेछौँ होइन। र यसमा चाहिँ नि के भन्दाखेरि भोलिका दिनहरूमा र आजैको दिनमा पनि यदि निर्णय ठिक भएन र जनताले जनताको निमित्त राष्ट्रिय स्वार्थलाई प्रवर्धन गर्ने किसिमले आएन भने डेफिनेटली यसको विरोध हुन्छ। र जसरी चाहिँ नि के भने विपक्षी दलहरू अहिले युनाइट भएको छन्, सर्वसत्तावादको कुरा निकालिरहेछन्, यदि यो चाहिँ नि के भने हेर्दाखेरि त यो सत्य जस्तो देखिन्छ, भोलिका दिनहरूमा यो कुन रूपले अगाडि बढ्न सक्छ वी नेभर नो। अब यहाँनिर विश्लेषण गर्दा नेकपा भित्रको जो लडाइँ छ यो कहाँ गएर कसरी टुङ्गेला भन्ने देख्नुहुन्छ? अब अहिले प्रधानमन्त्री परिवर्तन अथवा मन्त्रीहरू परिवर्तन, विज्ञहरू उनीहरूको चाहिँ नि सल्लाहकारहरू परिवर्तन त्यतिले मात्र यदि चाहिँ नि काम दिन्छ भने र अब जो मान्छेहरू आउने भनेर भनिया छ उनीहरू कति चाहिँ नि जनताबाट मतलब आफ्नो कामबाट योग्य भएर दक्ष भएर आएका छन् त, त्यो पनि मूल्याङ्कन त डेफिनेटली हुन्छ होला त्यहाँ पार्टीभित्र होइन। अब नयाँ मान्छेहरू आउँदै नआउने, पुराना मान्छेहरू आउटडेटेड, जसले चाहिँ नि के भने आफ्नो कुनै बेलामा दिनुपर्ने समयमा उनीहरूले राम्रोसँग काम नदिएको होइन र सधैँभरि सत्तामा चाहिँ नि खेलिरहनु पर्ने त्यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू आयो भने भोलि गएर हामीले एउटा के अनुमान लाउँछौँ भने हाम्रो पहिलेकै जस्तो अवस्था आउँछ। अब के भने एक किसिमको विश्वासको सङ्कट नेताहरूमा देखा परिसकेको छ, चाहे नेकपाभित्र होस् चाहे काङ्ग्रेसभित्र होस्, सबै ठाउँमा। अब यो भित्र ठुलो डिजाइन छ, यसमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि इन्भल्भ छन्। यो केवल अहिले सरकारमाथिको, ओलीज्यूमाथिको प्रश्न अथवा विपक्षी नेता देउबामाथि पनि थुप्रै प्रश्नहरू उठिरहन्छन्, त्यो केवल नेताहरूमाथिको प्रश्न मात्र होइन, यो अघि नै यहाँले उठाए जस्तो सिस्टम, अब चेन्ज अफ सिस्टम, हामी त्यो अवस्थामा आइपुगेका छौँ र यसमा विदेशी
शक्ति राष्ट्रहरू जासुसी संस्थाहरू पनि क्रियाशील छन्, यो त्यसैको उपज हो। अब हामी व्यवस्था परिवर्तनको एउटा टर्निङ पोइन्टमा पुगिसकेका छौँ भनेर तर्क गर्नेहरू पनि प्रशस्त छन्। यो कति देखिन्छ सर? होइन, अब यसमा चाहिँ नि के भने बाहिर शक्तिहरू, इन्टेलिजेन्स एजेन्सीहरू यिनीहरूले खेल्ने कुरो खेलिरहन्छन्। यिनीहरू पहिला पनि खेलेका थिए, अहिले पनि खेलिरहेछन्, पछि पनि खेल्छन्। तर यिनीहरूले खेल्यो भनेर हामीले व्यवस्था परिवर्तन गर्ने होइन। हाम्रो चाहना के हो? हामी कहाँनिर चुकेका छौँ, हाम्रो समस्या के छ? हाम्रो संवैधानिक समस्या पनि यदि खराब छ भने हामीले चेन्ज गर्ने हो। तर जुन तरिकाले ओली सरकारले चाहिँ अध्यादेश लिएर आएर चेन्ज गर्न खोज्यो त्यो गलत हो, त्यो प्रवृत्ति गलत हो। सदनबाट गऱ्यो भने ठिक छ, हामी सदनमै डिस्कसन गर्थ्यौँ होला नि। त्यसै हुनाले यसमा हामी चुकेका छौँ। अब सिस्टमको कुरोमा त म तपाईँलाई के भनौँ भने यो पिपुल्स राइट टु रिजेक्ट जबसम्म लागू हुँदैन लोकतन्त्रको मर्म चाहिँ नि उत्कृष्ट उसमा पुग्छ भनेर आशै नगरे नि हुन्छ। अब हामीले कानुनी व्यवस्था जेसुकै गरे पनि, जस्तो पिपुल राइट टु रिजेक्ट भन्ने यदि हामीले राख्यौँ भने पनि यो देशमा कानुन भन्ने कुरा, ऐनहरू कसरी बन्छन्, कसरी तिनको कार्यान्वयन हुन्छ, अब अध्यादेश ल्याएकैबाट हेरौँ न त। हाम्रो त संवैधानिक व्यवस्था एउटा किसिमको थियो, तर कुनै एउटा अमुक दललाई फुटाउनको निम्ति यसरी कानुन ल्याइदो रहेछ अथवा कानुन बनाइदो रहेछ भनेपछि हामीले त जे व्यवस्था गरे पनि, जे ऐन ल्याए पनि, जे कानुन ल्याए पनि हामी त्यसको गलत प्रयोग गर्छौँ भने त्यसको निम्ति जसले त्यो कानुनको संरक्षण गरेर बस्नुपर्ने निकाय छ नि त्यो स्ट्रङ हुनुपर्छ, त्यसले बुझेर काम गर्नुपर्छ। यहाँ चाहिँ नि के भने जो संरक्षक हो त्यही नै चाहिँ नि त्यसैको आशयमा अहिले चाहिँ नि औँला ठडियो, जो रक्षक त्यही बच्चा। त्यसैमा औँला ठडिएपछि अब त्यसले जवाफ दिनुपर्छ पर्दैन नेपाली जनतालाई, मैले यहाँनिर यो गर्न खोजेको हो, यो भयो भनेर उसले बोल्नुपर्छ। जवाबदेहिता भन्ने कुरा हामी कहाँ सुन्ने भएन। अब अरूहरूले खोज्नु खेल्नु आफ्नो ठाउँमा छ, त्यसलाई रोक्ने त संरक्षकले मुख्य शक्ति जहाँ गएर अडिएको छ त्यो शक्तिशाली चाहिँ नि नियुक्तिले गर्ने हो नि, त्यो प्रधानमन्त्रीले गर्ने हो, राष्ट्रपतिले गर्ने हो। डाक्टर साहब, अब यो हो मैले सुरुमै राजनीतिक दुर्घटना एउटा शब्द प्रयोग गरेका थिएँ, राजनीतिक परिवर्तनको कुरो पनि मैले निकालेँ, व्यवस्थामाथि पनि क्वेसन उठ्यो होइन। अब केही दिन यता हाम्रो राष्ट्रपतिज्यूले पनि चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गर्नुभएको छ। बाहिर आउँदा अब कोरोना भाइरस सम्बन्धी के कसो गर्ने, नेपाललाई चीनले कसरी सहयोग गर्ने भन्ने कुरा सतहमा त्यो देखिन्छ। र गाईगुई भित्री रूपमा प्रधानमन्त्रीज्यू राति बढी सक्रिय हुने, राष्ट्रपतिज्यूसँग परामर्श भेटघाट अलि बाक्लो हुँदा प्रधान न्यायाधीशमा पनि उहाँको छलफल अलि बाक्लिएको भन्ने कुरा सुन्नमा आएको छ। यी सुन्नमा आएका कुराहरू कहीँ यो ठुलै किसिमको खिचडी पाकिरहेको हो कि होइन, अब सङ्कटकाल लाग्ने, मुलुक मध्यावधिमा जाने किसिमका चर्चाहरू पनि सुनिन्छन्, ती सम्भावनाहरू छन् कि छैन? होइन, सङ्कटकाल कसको निम्ति लगाउने, मध्यावधि किन गर्ने, जबकि चाहिँ नि 2/3 उनी उहाँहरू नै सत्ता चाहिँ सञ्चालन गरिरहनु भएको छ। राजनीतिक प्रतिष्ठाको लडाइँमा जब हामी पुग्छौँ, पोलिटिकल इगो त्यो भएपछि त जे पनि हुन्छ नि। हिजो हामी मध्यावधिमा गएकै हो नि? होइन, मध्यावधिमा गएकै हो र मुलुक चाहिँ नि के भने अस्थिर पनि भएकै हो। र अहिले पनि हामी मुलुकलाई अस्थिरै बनाउन चाहने हो कि हामी चाहिँ नि मुलुकलाई स्थिर बनाएर विकास गर्ने हो भनेपछि हामी चाहिँ के भने राष्ट्रपतिले चीनको राष्ट्रपतिसँग कुरा गर्नुभयो त्यो ठुलो कुरो होइन। कुरो के हो त भन्दाखेरि यसभित्र निहित भएका भित्री कुराहरू के छन् त्यो पाटो हामीलाई थाहा छैन। हाम्रा आजका नेताहरूको मनस्थिति, उहाँहरूले अहिलेसम्म गर्ने आउनुभएका कामहरूको मूल्याङ्कन, उहाँहरूको क्षमता, तौर तरिका, विदेशीहरूसँगको सम्बन्ध, यी सबै हिसाबले हेर्दा यो पारदर्शी छैन हो। यी सबै हिसाबले हेर्दाखेरि हामीले आशंका गरेको जो विषय छ त्यो हुन सक्ने देखिन्छ कि देखिँदैन? हामीले आशंका गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ। म चाहिँ नि एब्स्ट्र्याक्टमा कुरा गर्दिनँ यस विषयमा होइन, जबसम्म बाहिर आउँदैन। म एउटै कुरा के भन्छु भन्दाखेरि व्यवस्था नराम्रो होइन आफैमा, तर व्यवस्था चलाउनेहरूमा चाहिँ नि स्वार्थ अति धेरै, व्यक्तिगत र पार्टीगत स्वार्थ अति धेरै भयो, जसको कारणले राष्ट्रिय स्वार्थ चाहिँ नि धुमिल भयो। राष्ट्रिय स्वार्थ अहिले के थियो त भन्दाखेरि महामारीको विरुद्ध लड्नुपर्ने थियो, नेपाली जनतालाई एउटा राहत दिनुपर्ने थियो, नेपाली जनताको सुरक्षा गर्नुपर्ने थियो। त्यसमा हामी चुक्यौँ। हुँदा के त भन्दाखेरि संविधानमा भएको व्यवस्था अनुसारको राष्ट्रिय सुरक्षा परिषदलाई पनि हामीले ध्यान दिएनौँ। र त्यसमा चाहिँ नि के भन्दाखेरि जबकि आफ्नै चाहिँ नि अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि एउटा सर्वदलीय सहमतिको चाहिँ नि एउटा बनाऊ भन्ने कुरो उहाँले नै निकाल्नु भएको थियो। त्यसमा पनि प्रधानमन्त्रीज्यूले यसलाई ठिक होइन भन्नुभयो। त्यो नगरेर उहाँले राष्ट्रिय सुरक्षा परिषदमै
प्रतिपक्षको चाहिँ नि नेतालाई इन्क्लुड गरिदिएर त्यो किसिमको प्रावधान अगाडि बढाउनुको भएको भए सायद महामारीको जुन हामीले अहिले विरोध गरिरहनु परेको छ यसको चाहिँ नि जुन किसिमले राहत भएन अथवा यसलाई चाहिँ नि एड्रेस गर्नुपर्ने तरिकाअनुसार भएन भन्ने कुराहरू जुन आछन् त्यसमा उहाँ चाहिँ नि धेरै हदसम्म जोगिनुहुन्थ्यो। त्यो जोगिने ठाउँ उहाँले आफैले राख्नु भएन। त्यही त अब यहाँ मिलेर जाने भन्दा पनि टुटेर जाने स्थिति बढी भयो। उहाँहरूको पार्टीभित्र एउटा कन्फ्लिक्ट देखियो र विपक्षी दलहरू पनि एकीकृत भए। अब यो एकीकृत विपक्षी दलको पनि एउटा सानो विश्लेषण गरौँ। विपक्षी दलहरू काङ्ग्रेस, अब नवगठित जनता समाजवादी, राप्रपा, राजपा र समाजवादी एकीकृत हुनुभन्दा अगाडि उहाँहरूका विचार सिद्धान्तहरू मिल्दैनन्। उहाँहरूको शासकीय स्वरूपदेखि लिएर चुनाव प्रणालीदेखि लिएर संविधान संशोधनका विषयहरूमा फरक छन्। अब बाबुराम पनि त्यही हुनुहुन्छ। अब काङ्ग्रेस भन्ने पार्टी पनि त्यही छ, राप्रपा पनि त्यही गएको छ, जहिले चाहिँ सिधै हिन्दू राष्ट्र र राष्ट्र संस्थाको वकालत गरिएको छ। अब स्वयं यो राजपा र समाजवादीको एकता त्यो कति दिगो होला, त्यो कति प्राकृतिक हो र अहिले विपक्षी दलहरू एक ठाउँमा बसेको यो केवल चाहिँ ओलीज्यूलाई चाहिँ ल तिमीलाई देखाइदिन्छौ नि भन्ने हिसाबले कृत्रिम रूपमा खडा भएका हुन् अथवा यसको आयु लामो पनि छ र यसले केही रिजल्ट पनि दिन्छ? यसमा त के भने ओलीज्यूको जुन किसिमको कार्य चाहिँ नि बढ्दै गयो त्यसलाई काउन्टर गर्नको निम्ति यिनीहरू मिले। यिनीहरूको पनि स्वार्थ छ, यिनीहरू स्वार्थवश मिलेका हुन्, यिनीहरूको सिद्धान्त मिल्या होइन र यो दिगो हुन्छ भन्ने पनि छैन। भोलि गएर ओलीको कार्यशैली सचियो अथवा ओलीको चाहिँ नि जुन नेकपा पार्टीभित्रको अहिलेको जुन द्वन्द्व छ यो मिल्यो र एउटा चाहिँ नि अलिकति मेलमिलापको बाटोमा गयो भने यिनीहरूको पनि फुट्छ, डेफिनेटली फुट्छ। किनभने यिनीहरू सैद्धान्तिक रूपबाट एउटा होइनन्। त्यसै हुनाले यिनीहरू पनि त्यो शक्तिसँग लड्नको निम्ति तयार भएका हुन् र यो शक्ति पनि के भने यति अहम र यति अहङ्कारी भयो कि यसले जनताको मुद्दालाई वास्तै गरेन र अहिले जनता चाहिँ नि के भने कुनै पनि पार्टीसँग सन्तुष्ट छैनन्। किन छैनन् भन्दाखेरि राष्ट्रिय स्वार्थलाई थाती राखेर उनीहरू व्यक्तिगत र पार्टीगत स्वार्थमा लागे, जसको फलस्वरूप अहिले राष्ट्र डिभाइडेड छ। अबको हाम्रो भोलिको सिनारियो के हो त? भोलिको सिनारियो जब चाहिँ नि राष्ट्रिय स्वार्थलाई हामी धुमिल गर्छौँ भने भोलि कुनै न कुनै ठाउँमा गएर यी दलहरू यिनीहरूले ठक्कर खान्छन्। जनताले सपोर्ट डेफिनेटली गर्दैन, स्वार्थीलाई गर्दैन। किनभने राष्ट्रको स्वार्थ भयो भने सबैको स्वार्थ मिल्यो भने जनताले सपोर्ट गर्ने हो। तर हामी कहाँ एउटा समस्या के छ भने जनता पनि त्यति सिरियसली राष्ट्रिय हितलाई हेर्दैनन्। अब के भने नि सर, तपाईँ पनि अब आर्मीबाट आउनुभएको होइन, एउटा के छ भने आर्मी टेकओभरको कुरा पनि सुनिन्छ, त्यो कतिको सम्पूर्ण होइन? त्यो त कस्तो भन्दाखेरि मुलुकमा धेरै विषम परिस्थिति आयो, जनता धेरै असन्तुष्ट भए होइन। जनताको चाहिँ नि स्वार्थ मतलब राष्ट्रिय स्वार्थलाई चाहिँ नि सधैँभरि पन्छाइयो, समस्या भइरह्यो, डिससेटिस्फ्याक्सन बढिरह्यो भने नेपाल आर्मी के को निम्ति खडा गरे? किन त्यत्रो विधि पैसा खुवाएर त्यत्रो विधि चाहिँ नि झन्डै 1 लाख चाहिँ नि शक्ति राखेर आर्मीले टेकओभर गर्नुपर्ने स्थिति आइसक्यो हो कि होइन? त्यो त के भने यो दलहरूको अवस्था कस्तो हुन्छ, यिनीहरूले कसरी जान्छन्, यिनीहरूले कसरी मिलाउन सक्छन्? हामीले विश्लेषण गर्यौं नि भर्खरै। हामीले उनीहरू चाहिँ युनाइटेड हुनुभन्दा दे आर गोइङ टु डिभाइड एन्ड डिभाइड। तर सेना मतलब सैनिक सत्ता मात्र पनि समस्याको समाधान होइन। छेडिक त होला, कुनै ड्यामेज हुनबाट बचाउनको निम्ति केही हदसम्म त सेनाले पनि काम गर्ला। तर अन्तत्वगत चाहिँ नि के भन्दाखेरि जनतामै जानुपर्ने हो। शक्तिको स्रोत भनेको नेपाली जनता नै हो र नेपाली जनता अहिले दुखित छ। किन भन्दाखेरि महामारीमा जुन किसिमले राज्यले गर्नुपर्ने काम गरेन र साँच्चै भन्ने हो भने विपक्षी र अरू दलहरूसँग पनि त्यति खुसी छैन। किनभने यिनीहरू पनि आफ्नो स्वार्थअनुसार मात्रै हिँडे। त्यसै हुनाले सेना आउँदैन गर्नै सक्दैन भनेर म त्यो चाहिँ नि भन्न सक्दिनँ। तर कुरो के आउँछ त भन्दाखेरि सेनाको सत्ता पनि स्थिर होइन, त्यो केही समयको निम्ति हो र त्यसले पनि भोलि गएर विरोध खप्नुपर्छ। केही समयका निम्ति सैनिक शासन जरुरी छ, विरोध खप्नुपर्छ। किन भन्दाखेरि अमूर्त कोही पनि छैन। यस निष्कर्षमा केही समयका लागि भए पनि सैनिक शासन यो देशमा जरुरी छ होइन? त्यो चाहिँ नि म भन्दिनँ, त्यो चाहिँ नेपाली जनताले भन्ने कुरो हो है। म एउटा व्यक्ति विशेषले सेना आएर आउने पनि होइन, नचाहिने के भने यो दलहरूले आफ्नो सुधार गर्ने पनि होइन। तर मैले के मात्रै भन्न सक्छु भने भोलि गएर यो दलहरू सुधारिएनन्
भद्रगोल गर्दै गए, नेपाली जनता असन्तुष्ट बन्दै गयो भने र भोलिका दिनमा जे पनि हुनसक्छ र सैनिक चाहिँ के भने भोलि आयो भने पनि सेना पनि अमूर्त होइन, केही समयको निम्ति उसले हेरेर सत्ता बुझायो भनेदेखि वेल एन्ड गुड, होइन र उसको पनि चाहना बढ्यो, महत्त्वाकांक्षा बढ्यो भने भोलि गएर यो मुलुक फेरि खाल्डोमै पर्ने हो। त्यसै हुनाले हामीले सुधारिनुमा हाम्रो बुद्धिमानी छ। हस्, थ्याङ्क यू भेरी मच सर। दर्शकबिन, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर उमेश भट्टराई। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।